मंग्सिर 4 गते हुन लागेको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा राजनैतिक दलहरू विभिन्न महत्वाकांक्षी योजना सहितका घोषणापत्र जारी गर्दैछन्। एकातिर दलहरू सीट बाँडफाँडदेखि घोषणापत्रको तयारीमा छन्, अर्कोतर्फ बजारमा सबै उपभोग्य वस्तुको भाउ आकाशिँदा उपभोक्ताको ढाड सेकिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भयो भन्दै उपभोक्ता ठग्ने प्रवृत्ति हाबी हुँदा समेत सरकारवाला निकाय मौन छन्। बजारमा खुलियाम ठगी भइरहँदा संचार माध्यम समाचार नआउँदा र उपभोक्ताले गुनासो नगर्दासम्म हाम्रो राज्य संयन्त्र अनुगमनमा निस्किँदैन र कानमा तेल हालेर कुम्भकर्ण निन्द्रामा हुन्छ। त्यसैले होला चुनाव संघारमा आइसक्दा पनि जनतामा उत्साह भन्दा पनि आक्रोश बढी भएको। मगी त के भन्ने साध्यै छैन, हप्तामा चाहिँ बडा चामल बढिरहेको छ, कसले अनुगमन गर्ने, कसलाई वास्ता छ र यो कुराको, कसैले वास्ता छैन। उनीहरूले खान पाइरहेको छ, हामीले खान पाएको छैन, त्यो कुरा के मतलब हुन्छ र यहाँ कसलाई, कहिले खान पायो कहिले खान पाएन, यहाँलाई मतलब छैन। यहाँले त चुनाव जितेर बढी कमाउनु जाने हुने, यिनीहरू अरू कसैको मतलब छैन। अब महँगी त अब ठुलो ठालोको लागि, अब राजनीतिक कार्यकर्ताको लागि र यो दुई नम्बरीको लागि चाहिँ ठिकै छ होला। अब हामी जस्तो अलिकति निम्न स्तरको व्यक्तिहरूलाई चाहिँ, जो अलिकति दैनिक काम गर्नेहरूलाई चाहिँ, उनीहरूलाई मर्नु न बाँच्नु भइरहेछ, गाह्रो भइरहेछ जनताहरूलाई एकदमै, होइन। अब यति महँगो बढिरहेछ, खानु पर्यो, बस्नु पर्यो, बच्चाहरूलाई स्कुल पठाउनु पर्यो, सबै बढिरहेछ, गाह्रो भइरहेछ एकदमै। सरकारले मुलुकमै उत्पादनमा जोड दिएर उत्पादकत्व बढाउन नसक्दा दैनिक उपभोग्य वस्तु आचकली महँगो भएको छ। रुस युक्रेन युद्धको बहानामा जिम्मेवार निकायलाई मूल्य वृद्धिको विषय ढाकछोप गर्न सजिलो मात्र भएको छैन, बिचौलियालाई खुलियाम लुट्न मार्ग बनेको छ। उता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बजार अनुगमन निर्देशिका जारी गरेर कुम्भकर्ण निन्द्रामा छ। निर्देशिका जारी गर्ने तर कार्यान्वयन नगर्ने रोगले उपभोक्ताको ढाड सेकिदो छ। मौका प्रस्त धन्दावालहरूलाई राज्य विहीनताको यो समय लखनऊ लुट बनेको छ र त आम उपभोक्ताका लागि सिंहदर दरबारदेखि गाउँ दरबारसम्म सरकार हुनु या नहुनुको कुनै अर्थ छैन। महँगीको नियन्त्रण गरिदिनु पर्यो, होइन। अहिले यति चाहिँ नि तपाईँको महँगी बढ्या छ, कालाबजारी भ्रष्टाचारी यिनीहरूको चाहिँ नि रगझग छ, होइन। अब सरकार छ कहाँ छ थाहा छैन। हामी अब सर्वसाधारण भनेर हरेक कुराको मारमा परिरहेका छौँ। सरकार यस्तै लड्ने उ गर्ने कुर्सीको लागि दौडिने, जनताको कुनै हेरविचार छैन, जनतालाई कुनै सहयोग छैन। यही त हो नि, अब बजार गयो भने तरकारी भाउ 100-150 छ, खाने कसरी मान्छेले, एक त छाक्दा नै गाह्रो छ, लाउने पनि त मान्छेले भएन। सरकारको लाचारीपनको कारणले गर्दा हामीलाई एकदम गाह्रो भएको छ। पानी पहिला 130 पाइन्थ्यो भने अहिले 150-160 बढेको छ। यस्तो साधारण पानीमा त एक पाकेटमा 20 बढेछ भने यो के अरे एक जारमा भनौँ न 20 बढाएछ भने अरूमा झन् कुरे लत्ता कपडा खाँदैन सबैमा बढाएछ। यसमा सरकारले राम्रोसँग अनुगम गर्नुपर्छ, होइन। अब दसैँ आइरहेछ, दसैँ भनेको अब हामी जस्तो भनौँ न सानो साधारण मान्छे तल निम्न वर्ग मान्छेलाई दशा जस्तै हो। निरन्तर बढेको महँगीले उपभोक्ताको ढाड त सेकेकै छ, यसले मुलुकको गिर्दो अर्थतन्त्रलाई समेत प्रभावित पारेको छ। नियमनकारी निकायमाथि नै बिचौलियासँग साँडगाँड गरेको आरोप पनि लाग्ने गरेको छ। उसो त कालोबजारी नियन्त्रणका नाममा चाडबाडका समयमा गरिने मौसमी बजार अनुगमन पनि नथालिँदा महाजनहरूलाई हाई शोक बनेको छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट।